लर्निङ एटिट्युड हमेसा सधैँभरि हामी सिक्ने प्रयासमा हुनुपर्छ कहीँबाट पनि चाहे त्यो युट्युबको माध्यमबाट होस् चाहे ट्रेनिङको माध्यमबाट होस् चाहे भिडियोको माध्यमबाट चाहे अडियोको माध्यमबाट चाहे गुगलबाट होस् चाहे मान्छेसँग होस् या वान टु वानमा होस् या ग्रुपमा होस् कहिले पनि हामीले चाहिँ सिक्ने प्रयासमै हुनुपर्छ हाम्रो माइन्ड ओपन हुनुपर्छ सिक्नुको लागि हमेसा एनी टाइम हामी सिक्नको लागि ओपन माइन्डेड हुनुपर्छ ओपन माइन्डेड भनेर हामीले दिमागको ढक्कन चाहिँ खोलेर राख्नुपर्छ तब यहाँ बसोस् दिमागको ढक्कन चाहिँ बन्द गरेर राख्यो भने अब यो बोतल छैन यो बोतलमा ढक्कन लगाएर राख्यो भने यसमा पानी हाल्न सकिन्छ सकिन्छ सकिँदैन पानी भरिँदैन होइन त्यो पानी भर्नको लागि के गर्नु पऱ्यो ढक्कन के गर्नु पऱ्यो यो लिड छ नि यो यसलाई खोल्नुपर्छ ओपन गर्नुपर्छ अनि ओपन गऱ्यो भने यहाँ पानी पस्छ त हामीले जो पनि बोल्दैछ जो जस्तै जस्तै मलाई ट्रेनिङ दिँदैछ जस्तै मलाई सिकाउँदैछ त्यो चिजलाई हाम्रो दिमागमा हाल्नु लागि हामीले ढक्कनलाई बन्द गर्नु हुँदैन ढक्कनलाई चाहिँ खुल्ला राख्नुपर्छ भनेको अर्थ चाहिँ दिमागको जो ढक्कन छ नि त्यसलाई चाहिँ ओपन राख्नुपर्छ एनी टाइम भन्नुपर्छ चाहिँ लर्निङ एटिट्युड हुनुपर्छ हाम्रो सिक्ने एटिट्युड हुनुपर्छ जब अहिले संसारमा जति पनि सक्सेसफुल मान्छेहरू छ नि उनीहरू सिकेर बनेको स्टिल उनीहरू टपमा बस्नुको लागि उनीहरूले सिकिरहेका छन् स्टिल जति पनि धनी व्यक्तिहरू छ जति पनि सक्सेसफुल मान्छेहरू छ नि उनीहरू अहिले पनि सिकिरहेका छन् जस्तै एउटा इक्जाम्पल लिउँ एउटा फुटबल खेलाडीको इक्जाम्पल लिउँ एउटा टेनिस खेलाडीको इक्जाम्पल लिउँ उनीहरूले म्याच जितिसकेर पनि उनीहरू प्र्याक्टिस गर्छन् अझै नयाँ नयाँ टेक्निकहरू सिकिरहेका हुन्छ कि म अर्को म्याच हार्दिनँ भनेर अर्को म्याच म हार्दिनँ भनेर सिक्छ म टपमा बस्छु हमेसा म हमेसा सक्सेसफुल बनिरहन्छु भनेर सिकिरहन्छ उनीहरू त्यसरी हामी त अझै बनेका छैनौँ हामीलाई त धेरै कुरा सिक्नु छ त जहिले पनि ओपन माइन्डेड हुनुपर्छ दिमागको ढक्कन चाहिँ जहिले पनि खोलेर राख्नुपर्छ जसले गर्दा चाहिँ धेरै कुराहरू यहाँ पस्न सक्छ राम्रो राम्रो कुराहरू पस्न सक्छ नराम्रो नराम्रो कुराहरू चाहिँ यहाँबाट निकाल्नुपर्छ जो चाहिँ मेरो बिजनेसमा मलाई अगाडि बढाउनुको लागि चाहिँ डिस्ट्र्याक्ट गर्छ त्यसलाई निकाल्नुपर्छ त्यसलाई खलास गर्नुपर्छ नयाँ नयाँ चिज जसले मलाई बिजनेसमा अगाडि बढाउँछ त्यो चिजलाई चाहिँ हामीले सिक्नुपर्छ सो लर्निङ एटिट्युड सधैँभरिको लागि हुनुपर्छ हामीले इगो होइन हामीले एकदम त्यो अर्को खालको एटिट्युड हुन्छ नि मलाई सबै थाहा छ मै जान्ने त्यस्तो किसिमको एटिट्युडले चाहिँ मान्छे सक्सेस हुँदैन जहिले चाहिँ राम्रो सुन्नुपर्छ यो त सिक्नुपर्ने कुरा रहेछ त्यो लर्निङ एटिट्युड नम्बर सिक्समा चाहिँ एभोइड अननेसेसरी एक्टिभिटिज जस्तो सुकै अननेसेसरी मैले भने डिस्ट्र्याक्सन्सको बात गरेको थियो त अननेसेसरी एक्टिभिटी जो एक्टिभिटी मेरो बिजनेसमा केही कामै छैन त्यो सब चिज गरेर कामै छैन जुन चिजले मलाई बिजनेसमा मद्दतै गर्दैन त्यो सब चिज गरेर कामै छैन अब यो ट्रेनिङले मलाई यो बिजनेसमा अगाडि बढ्नुको लागि मद्दत गर्छ सो द्याट म यो काम गर्छु ठिक छ प्रेजेन्टेसन बनाउँदा मलाई बिजनेसमा अगाडि बढाउनुमा मद्दत गर्छ मलाई भिडियो बनाउँदा त्यो त्यसले मलाई बिजनेसमा अगाडि बढाउनुलाई मद्दत गर्छ त्यो काम गर्नु जसले बिजनेसमा अगाडि बढ्नुमा मद्दत गर्छ किनकि हामी यहाँनिर बिजनेस गर्न आएको हो हामी यहाँनिर आफ्नो जीवनलाई परिवर्तन गर्न आएको हो हामी यहाँ आफ्नो सपनालाई पुरा गर्न आएको हो हामी जीवनमा केही गर्छौँ एक जग्गामा पुग्छौँ एउटा टार्गेट एउटा गोल सेट गरेर आएको हो त्यसले गर्दाखेरि त्यो जबसम्म हामीले एचिभ गर्दैन तबसम्म अननेसेसरी एक्टिभिटिजहरूलाई हामीले बन्द गर्छ मैले लगभग अहिले 4-5 साल भयो टिभी नै हेर्दिनँ किनकि टिभी हेरेर मैले बिजनेस अगाडि जाने होइन नि त मैले टिभी हेर्नु भन्न म मुभी हेर्थेँ फिल्म हेर्थेँ किन मैले फिल्म हेऱ्यो भने मेरो बिजनेस कसले गरिदिन मैले त्यो चिज हेर्नुपर्छ जो मेरो बिजनेसको लागि काम दिन्छ फिल्म हेरेर त मलाई बिजनेसमा केही काम दिँदैन या त्यो त मैले बताउनु छैन त्यो त मैले ट्रेनिङ गर्नु छैन मैले त्यो त मान्छेसँग मैले सेयरै गर्नु छैन फिल्मको कहानी त मलाई मान्छेसँग सेयर गर्नु छैन त्यसले गर्दाखेरि यो सब चिजहरू यो अननेसेसरी एक्टिभिटी हो केही काम छैन न आज काम लाग्छ न हिजो काम लाग्थ्यो न आउने समय जीवनमा काम लाग्छ कहीँ कामै लाग्दैन त यो सब एक्टिभिटी गरेर यो सब काम गरेर किन आफ्नो समयलाई खेर फाल्ने बरु यो समयमा त्यो काम गर्ने जो मेरो बिजनेसलाई अगाडि दिन्छ अगाडि बढाउनुमा मद्दत गर्छ जो मलाई अगाडि बढाउनुमा मद्दत गर्छ जो एभोइड अननेसेसरी एक्टिभिटीलाई चाहिँ आजै क्लोज गरौँ डिसिप्लिनको साथ।